What's up, Sazir Squad? Back with another vlog after a long time as of 29th June 2021. Public transportation पनि move around गर्न दिइरहेछ अब चाहिँ or even go त्यसमा हैन. So anyways, हामी छौं अहिले चण्डो. I'm waiting for my Turo. It's a bit gloomy today, but hopefully पानी चाहिँ नपरोस्. त्यही हो. अब trying to go to Kirtipur, but before that might make a pit stop to have to make a pit stop to in New Road. New Road map. Ekdam aram bhai. Just gonna get something that I need to try to quit Siggi's. There, yeah. See you in a little bit. To the lab. So, the ride is here. Now we're gonna go to New Road. New Road jade so there. Photo dekhainchu ma. काठमाडौँमा जाम भइरहेछ हैन त ब्रो अड इभन भए तापनि जाम हुन्छ अब त के नाटक गरेर खोल्दै भइहाल्यो नि हैन सो यहाँ हामी अहिले हात्तीसार एरियातिर पुगे जस्तो लाग्यो नाउ इट्स प्रिटी सनी त्यहाँ अगाडि हाम्रो घरतिर पानी पर्ला जस्तो भए पनि यहाँ चाहिँ छैन रहेछ ड्र्यागन्स कुजिन भन्ने यहाँ कि त्यो पुरानो हो कि नयाँ हो यहाँ नट स्योर तर त्यहाँ रहेछ या ग्रीन लाइट gotta go all urbanization है कङ्क्रिट टु मच कङ्क्रिट भइसक्यो काठमाडौँमा अब That's why it's so expensive, no? Anyways, guys, talk to you later. Ganesh Bhagwan, sabai kam puraidinu, please. Nice art there. Nanglo, yo dami cha building. Sri Chandra College, Ghantaghar. The masjid over here. यहाँ पनि के बनाउन थाल्यो क्या हो यो ठिक छ है राम्रो हो बनाएको त वेलकम टु न्यू रोड गाइज त्यतिर यहाँ पार्किङ गर्न मिल्दैन रहेछ ब्रो अलिकति अगाडि जाउँ न किन डिसरेस्पेक्ट द रुल अलराइट सो हामी भेप डिउज नेपालमा आएका छौँ चेक आउट द मड्स हैन पड्स भेपहरू जुन विथ द सिगिज सो यिनीहरू चाहिँ सो बेसिक यहाँबाट सुरु हुन्छ यसमा चाहिँ लेभल मिलाउनु मिल्दैन यसमा चाहिँ लेभल मिलाउनु मिल्ने रहेछ वाटको होइन सो त्यो अनुसार पैसा महँगो पर्दै जान्छ एनिवेज सो I'm gonna get one of these अनि त्यहाँबाट चेक गरेर उसले चिनो कस्तो हुन्छ अहिले सो कमल ब्रोले मलाई अर्को स्टक निकालिदिनु भयो दिस वान विल हेभ मोर स्मोक रे सो आई थिङ्क विल गो फर दिस वान यसको पनि 4K नै कि 5K 4K होइन अनि त्यहाँबाट फ्लेभर हेरी अस्ति कुरा आउँदाखेरि चाहिँ मैले 1000 कोबाट सुरु गरौँ जस्तो कुरा भएको थियो 1000 को पनि छ नि तपाईँहरूसँग होइन Alright guys, so we get in the kit हैन smoke kit हो अनि अब I have to see how they put it in नि त सस्तो ट्रेड अनलाइन भनेर बोर्ड छ सस्तो ट्रेड अनलाइन संकटा जाने बाटोमा अनबक्सिङ अफ स्मोक कोइल यहाँ हुन्छ नोट किट यो दुई खालको कोइल हुन्छ है हजुर धेरै धुवा आउने मेस कोइल भन्छ यसलाई चाहिँ ओके यो नर्मल जुस खानाले मेस कोइल युज गर्ने ओके निकोटिन साल्ट भनेको धेरै निकोटिन भएको फ्लेभर खाना चाहिँ यो युज गर्ने ओके सो यसमा चाहिँ निकोटिन छैन छ 3 mg छ थोरै छ ए ओके सो दुईटा यसलाई के भन्छ ब्रदर यसलाई मेस कोइल भन्छ मेस कोइल ओके दुईटा हुन्छ भन्नु यसलाई चाहिँ रेगुलर कोइल भन्छ ओके रेगुलर कोइल मेस कोइलबाट धेरै स्मोक आउँछ अर्कोबाट अलिक कम ब्रेक इट अरे क्या यसो लाउनु ओके भित्र पुश गर्ने ब्याट्री हो त्यो है होइन यो कोइल हो ओ कोइल ओके सरी चार्ज गर्नु मिल्यो नि कि चार्ज गर्नु मिल्ने ओके कुल चार्ज अघि सोध्नु पर्ने एनिवेज लुक्स गुड गोल्डन कलरको ठिकै छ यो फ्लेभर कतिसम्म लास्ट हुन्छ ब्रो युज अनुसार हुने हो 20 डेज त्यस्तै 15 to 20 डेज हो युज होल अनुसार बोतल अनि वान रिफिलले कतिसम्म चाहिँ नर्मली 1 डे हो अब हेभी युज गर्नुहुन्छ भने अब रिफिल गर्नु पर्यो नभए नर्मली भनौँ न नर्मल युज गर्नेलाई 1 डे भइहाल्छ कि ओके इट्स गुड इनफ हैन ठिकै हो त्यही गाइज अब हालिसक्यो फ्लेभरिङ नाउ होपफुली दिस विल हेल्प मी क्विट and you'll be along in the journey. If I quit, you'll know. If I don't quit, you'll know also. And looks good, looks fancy. Every time?
होइन फर्स्ट टाइम ए अच्छा कटन हुन्छ कटन विक गर्नु पऱ्यो कि ए ओके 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 त्यो किन फर्स्ट टाइम युज भएपछि भिजाउनु पऱ्यो सेकेन्ड टाइम त भिजिरहेको हुन्छ यसमा एड गर्ने हुन्छ तपाईँले Alright. Alright guys, first try. I quite like it. Thick so bro, soft, smooth so. Khorra bhako chaina. Best. You guys can get this one. Thank you bro. Whoa, yeah, राम्रो छ. I quite like it. So हाम्रो यो पसलको नाम चाहिँ Vape Deals Nepal. Facebook मा Instagram मा go follow them. Check it out if you are interested. You can come here and get some yourself. Liquidहरू सबै छ दाइहरुसँग यहाँ so yeah. A quick fact. पहिलाको Umbrella Street यही हो bro. अलिअलि मात्र रहेछ Umbrella अहिले. I did not know. I did not come here when there was an Umbrella Street. Potato Rider is not picking up the phone bro. There's a stupa here. IDX in while waiting for the Potato Rider. Yeah. Oh, main bato त्यहाँ. Just jump off from here and get there. Sankata Club. Shout out to Sankata Club. Hey guys. गर्मी छ अब चाहिँ गर्मी हुन थाले. Okay, so Potato Ride is here. Oh, धरहरा छ है. धरहरै देखाएको थिएन मैले. अहिले कति तल छ र भाइ म त धेरै पछि निस्केको नि ब्रो घरबाट. Oh yeah, look at the view. Hey, going to Kirtipur to hunt for some Newari food because it's been a while. And you know guys, you know why I'm going to Kirtipur. Newari food मात्रै भन्दा पनि हैन. अब ट्याक्स तिर्नुपर्छ है भनेर खोल्दै हान्दै एकछिनको लागि. That's my opinion. A lot of people have the same opinion, bro. Hey, life goes on, bro. Checking भइरहेको रहेछ यहाँ चाहिँ हाम्रो यो किर्तिपुर छिर्ने बाटोको अगाडि. हजुर सरकारले केही गर्दैन सरकारलाई केही गर्दैन. सरकारले चाहिँ केही गर्दैन है यिनीहरूले. नेपालमा गाह्रो छ प्राइभेटले मात्रै है हजुर. अब हामी नर्मल मान्छेहरूलाई त धेरै गाह्रो हो ब्रो है. के पैसा हुनु पर्यो टन्नै. यस्तो कुराहरू बिर्सिदिउँ. यस्तो राम्रो हरियो वातावरणमा आएका छौँ होइन. हो के हो जुलुस भइरहेको रहेछ यहाँ. Welcome to Kirtipur. What's up guys? Kirtipur area तिर छु. Waiting for the Wi-Fi. Scooter को अलिकति प्रब्लम भएर I had to walk a little bit. ठिकै छ. बाटोहरू बनाउन आँटेको छ यहाँ. See a lot of roads around हैन. यस्तै हो. पाउन आँट्यो होला अब. Go get some food from Lahana or Sasa and then go somewhere and eat. Talk to you later boys. See, I cannot get over how close the hills are, okay? Yeah, and it's on Sasarali Matajan. The hills are very close by. Yeah, waiting for the Wi-Fi to show up. Quite the cross the There's a futsal here. I don't know what it's called. I'm like city Gold Star guide on there. We use that futsal. I know. Shout out to everybody who was there involved with it. We never got the cash prize, eh? सरको नाम भन्नुपर्छ क्या सर खोइ त हाम्रो पैसा. Anyways, long time पछि vlog गर्दैछु. It's pretty hot. बिर्से जस्तो भयो क्या अस्तितिर पनि I was taking clips but then I forgot about how to vlog. त्यस्तो क्या comfortable चाहिँ भएन. But then this one will come out मजाले. अलि एक दुईवटा अपडेट्सहरू छ. पडकास्ट पनि छ एउटा हैन. Need to do पडकास्ट ल्याउनु छु म back. Vlogs are gonna return now. Lockdown खोलिसक्यो अब हैन. अलिअलि खोलिसक्यो. So vlogs will come back, podcasts will come back. There are some other things that I'm planning. Music is coming. Record गर्न जानु पर्ने छ स्टुडियोमा. So yeah, studio गएको vlog पनि आउँछ छिटै. So yeah, that'll be that. Let me know what I can do to make it better. Look at this field. Great field. There's only one crow all to himself. There guys. Okay, so this is the futsal. Can't see it properly. Welcome to I think something Kirtipur futsal most probably. There guys. Kata. Like this. Nice jagga. Why do I have a feeling that scooter ma feri problem आयो? किन बनाइसकेको थियो फेरि प्रब्लम आयो भने त्यही भएर त ढिलो भयो होला न जाइसक्नु पर्ने हो. Or maybe is she coming? त्यहाँबाट आउँदैछ जस्तो छ है. Let's check. That's not her. That is not her. That's a guy. आउँदैछ. मैले त देखिसके तिमीलाई मेरो ब्युटी. Hi, I love you. ल जाउँ. So हामी आएको ससमा हो यहाँ टेकअवे मात्रै छ. So we order for some khaja and then त्यो लिएर चाहिँ gonna go somewhere else. There's a park just to kura. Yeah, there you go. Talk to you guys in a little bit then. It's the old Sasa, not the new one. New Sasa is closed अहिले. It's not open, है. उकालोमा चाहिँ स्नेक गर्नुपर्छ है गाइस. कोही बेला थाहा छैन. कुन ठाउँले बुक?
पुष्पलाल के हो पार्क पुष्पलाल पार्क वी अन आवर वे सो सारास टु मछेगाउँ हामी मछेगाउँ आइपुगेका छौँ भर्खर मछेगाउँको बस पार्क क्रस गऱ्यौँ होइन एन्ड अहिले यो बाटो गइरहेछ पुष्पलाल पार्क जान ट्राई गरेर लेट्स सी इफ इट्स ओपन अर नट बिग सारास टु दोज बोइज जस्ट सेरो रो गरेर पिसा होइन त्यस्तो हो नि त बिग सारा चाहिँ त्यो ब्रोलाई पनि जङ्गल हियर इट्स अ गुड स्पेस गोदावरीको भाइ आइरहेको छ मलाई गोदावरी भाइमा बाटो अलिक राम्रै छ भने त गोदावरी भाइबै हो नि होइन त राम्रो छ बाटो पनि ठिकै छ न ब्याड यो बाटो अनि त्यही हो अब गइरहेछौँ लेट्स सी इफ इट्स ओपन अर नट ओके सो पुष्पलालको यहाँको बाटो इज क्लोज बट यताबाट बाटो छ अरे सो वी गोना टेक द्याट राउट है त लेट्स गो इनसाइड चेक इट आउट सो दिस द सिचुएसन गाइज वी हेभ टु गो अलिकति ट्रेसपासिङ स्टाइलमा अन्त उताबाट ठाउँ त थियो रहेछ Right, how does it feel to be so close to the hills? What's up, Bubu? Love you. Love you. Building here, के रिसर्चहरु पनि गर्छ होला है मकै बारी रहेछ It's been so long since I've been here. पुष्पलाल स्मृति प्रतिष्ठान पुष्पलाल मेमोरियल फाउन्डेसन रहेछ हैन सो हिज हियर देयर इज अ स्ट्याचु ओभर हियर बिग शाउट आउट टु मिस्टर पुष्पलालले के गर्नुहुन्थ्यो उहाँले के गर्नु भएर त होला नि यत्रो आगो नत्र त किन यस्तो सामान हुन्थ्यो हैन देयर इज अ स्मल पुल यही मुनिकै बाटो हो and then there's some folks here taking pictures let's not disturb the privacy so हाम्रो पछाडी सुटिङ भइरहेछ टिकटक हैन गर्नुपर्छ you got to be active you do what you want to do guys don't let anybody tell you don't do this don't do मेरो that बर्थडेमा हैन आमाले यस्तो फ्लावर ल्याइदिनु भएको थियो oh big shout out to हाम्रो mama in law so yeah as I was saying don't let anybody tell you don't do this don't do that as long as it's not something wrong हुन्छ हैन त्यतिको त जजमेन्ट राम्रै गर्छ होला मेरो भ्युअर्सहरुले होपफुली है anyways guys त्यही हो अब we're gonna take a little walk and then you know listen to the nature and enjoy some food Bye bye भन्दै नि त बाइ see you in a little bit कस्तो पात जस्तो कस्तो खालको किरा यो टाउको त उतापट्टि हो पुच्छरी त so yeah this is the park it's an eagle flying up there कहाँ गयो खोइ रुखमै बसी खाए उता पर जाँदै रहेछ I don't know where it went so yeah this is the park हैन अब gonna take a spot and then start eating a little bit and त्यहाँबाट bounce है talk to you guys in a little bit also the vape is ठिकैको रहेछ मैले ट्राई गर्दैसम्म चाहिँ it's pretty softish on the throat which is good yeah anyways ल त्यो अब खाजा खान्छु अनि त्यहाँबाट जान्छु है त त्यो भयो नि भयो ब्याट्री भयो नि जाने बेला पनि खिच्छु नत्र I think this would be it alright then see you in the next one bye bye